हिजोसँगै काम गरिरहेका मन्त्रीहरूले केपी ओलीले जस पाउँछ भनेर समयमा पानी नलाइदिने, आज आएर त्यही प्रचण्डको पछाडि योगेश भट्टराई लाग्नु, त्यही एमालेमा आफ्नो राजनीतिक हैसियत कमाउनु, त्यही एमालेमा एउटा विद्यार्थी युवा नेताको रूपमा उदय हुनु र अहिले आएर माओवादी चाहिन्थ्यो भने त्यति बेला 52-62 किन नगएको? भोलि केपी शर्मा ओलीलाई असफल नेपाली जनताले बनायो भने धुरु धुरु रुनेछन् सर यो देश। नेपालको माओवादी आन्दोलन जातीय राज्य यो सम्भावना छैन र हुँदैन। यो गलत एजेन्डा बनाएर नेपालीलाई हतियार बोकाइएको छ भन्ने कुरा विश्लेषण गर्न सक्ने पात्र केपी शर्मा। मधेसी जनतालाई बेवकूफ बनाउन जरुरी छैन र हम बताना चाहते हैं मीडिया से, प्रत्येक मधेसी जनता हम नेपाली है। किसी भी राजनीतिक व्यक्ति ने आश्वासन के रूप में गलत एजेंडा पर आपको लड़ाना कोशिश करेगा तो प्रतिपाद करना चाहिए। केपी शर्मा ओलीले आजसम्म जातको कुरा गर्नु भएको छ, केपी शर्मा ओलीले आजसम्म धर्मको कुरा गर्नु भएको छ। आज पनि त्यो देश विकसित छ जुन देशमा डिक्टेटरशिप अर्थात् डेमोक्रेटिक डिक्टेटरको कुरा आउँछ। त्यो चाइना हो, त्यो रसिया हो। युवा नेता योगेश भट्टराई आज पनि प्रचण्ड किन भन्नुहुन्छ? योगेश भट्टराई 52-62 हतियार किन नउठाएको? लिडरको काम भिजन देख्ने हो। त्यो एयरपोर्ट बनाउँछु भन्ने लिडर हो, तर बनाउने काम कालीगढको हो। पुराना लिडरहरूको योभन्दा बढी कर्तुतहरू बाहिर आउने थिए। आज पनि तुलामा ती कामहरू राख्नुस् जो 4वटा प्रधानमन्त्रीले गरेका थिए र आज 2.5 वर्षको अन्तरालमा जो केपी शर्मा ओलीले गरेका कामहरू तुलोमा राख्नुस्। धेरैले झाँटिन्छ त्यो तुलो। डाक्टर बाबुराम भट्टराईले पहाडलाई त ध्वस्त बनाउनु भयो, अहिले मधेस ध्वस्त बनाउन जाँदै हुनुहुन्छ उहाँ। र पुष्पकमल दाहाल प्रचण्डजी वैशाख 17 चुनावमा कुनै पनि हालतमा चुनाव जित्न सक्नुहुन्न उहाँले। दिपेनजी स्वागत छ हजुरलाई। हजुर, थ्याङ्क यू सन्तोष। ठिक छु। नेपालको राजनीतिको विश्लेषण एकदम ताजा तरिकाले तगडा तरिकाले दिनुहुन्छ र दर्शकले मन पराउनु भएको छ। खासमा यति बेला उतार चढाव हुने क्रममा राजनीति वास्तवमा के भइरहेछ? म केही नयाँ कुरा बोल्न चाहन्छु हजुरसँग। मैले पहिल्यैदेखि गरेको आफ्नो एनालाइसिसमा 2006 देखि 2026 सम्म नेपालको भनेको 1950 देखि 1970 जो विश्वको छ, यति बेला हामीले त्यति बेला यो प्रशासनिक सुधार भन्ने जुन एउटा टर्म छ त्यति बेला गर्नुपर्ने हो। यदि त्यो गरिदिएको भए नेपाल अलिकति विकसित हुने। विकसित कुन अर्थमा भन्दा जनतालाई सेवा दिने अर्थमा। जब जनताले आफ्नो सेवा आरामका साथ पाउँछन्, जनता सडकमा आउँदैनन्। त्यसकारण हामी चुकेको भनेको 2006 देखि 26 साल हो। हामी चुकेको असर हो। हजुर, नेपाल चुकेको 2006 देखि 26 साल हो। विश्वका देशहरू जो आज हामी विकसित भन्छौँ 2006 देखि 2026 सालसम्म उनीहरूले चेन्ज गरिसके त्यो प्रशासन तन्त्रलाई। त्यसपछि कुनै पनि देशमा नयाँ राजनीतिक पार्टी गठन भएन। कुरा बुझ्दै हुनुहुन्छ? अरू देशले 70 भित्र सिद्ध्यायो। 1950 भनेको दोस्रो विश्वयुद्ध पछिको कुरा हो। त्यसकारण यो बीचमा को गलत भए पात्रहरू त्यो जनताले खोज्नुपर्छ। तर राजा महेन्द्रले जो प्रशासनिक सुधारको काम गर्नुभयो, 5 विकास क्षेत्र, त्यो अति नै सही बाटोमा देश अगाडि गएको थियो। तर जसरी नेपालको अरू राजनीतिक पार्टीहरू र कार्यकर्ताले 2036-2046 लाई उपलब्धि ठान्छन्, 2052-62 लाई उपलब्धि ठान्छन्, 62-63 लाई उपलब्धि ठान्छन्, मैले यसलाई उपलब्धि ठान्दिनँ। यस अर्थमा अर्थ के हो भने आज पनि ती देश विकसित छन् जुन देशमा राजा छ। आज पनि त्यो देश विकसित छ जुन देशमा वेस्टमिन्स्टर सिस्टम छ, जो नेपालको जो संसदीय व्यवस्था छ। आज पनि त्यो देश विकसित छ जुन देशमा कार्यकारी प्रमुख छ, राष्ट्रपति। आज पनि त्यो देश विकसित छ जुन देशमा डिक्टेटरशिप अर्थात् डेमोक्रेटिक डिक्टेटरको कुरा आउँछ। त्यो चाइना हो, त्यो रसिया हो। त्यसकारण हामी प्रष्ट भन्नुपर्दा कुनै पनि व्यवस्थामा देश विकास हुँदो रहेछ भन्ने मान्यतामा नेपाली पुग्नुपर्छ। सबभन्दा पहिलो कुरा बुझ्दै हुनुहुन्छ? राजा आउनुपर्छ भन्ने मान्यता होइन, त्यो होइन। कुनै पनि व्यवस्थामा देश विकास हुँदो रहेछ। राजा भए पनि हुँदो रहेछ, राजा नभए पनि हुँदो रहेछ, संसदीय व्यवस्था भए पनि हुँदो रहेछ,
अर्को एक्जिक्युटिभ प्रेसिडेन्ट भए पनि हुँदो रहेछ। तर हामी चुक्यौँ केमा भन्दा चुक्यौँ प्रशासन तन्त्रमा। जुन तरिकाबाट विकासका योजनाहरू मन्त्री पो त्यहाँ जान्छ त, तर त्यो सबै काम गर्ने त त्यो सचिवको लेभलले गर्छ। त्यो सबै गर्नेलाई हामीले भनेका छौँ पालपाली तन्त्र। अहिले पनि स्याङ्जा पाल्पा गुल्मी अर्घाखाँचीको मान्छे 90% लगभग, दिपेन्द्र कण्डेल गलत भयो भने 70% छ। तिनीहरूले देशको पुरा देशलाई समेट्न सकेनन्। जसरी अन्तर्राष्ट्रियकरण जस्तो इन्डस्ट्रियलाइजेसन भन्ने जुन 1950 आयो, बाहिरको मोडललाई उनीहरूले यहाँ कपी एन्ड पेस्ट गर्न सकेनन्। यो सबैभन्दा मेन कारण त्यो हो। एक नम्बर कारण चाहिँ देश विकास नहुनुको कारण एक नम्बर त्यो हो। अब हजुर पोलिटिकल्ली कुरा गर्नुहोस्। म 26 सालमा त म विश्लेषण गर्न सक्थिनँ। 36 साल त मेरो जन्म हो, 46 सालमा त म बच्चा हो, 52-62 त हामीले केही कुरा नयाँ होला भने मैले राजनीतिक रूपमा विश्लेषण गर्न सक्ने कुराहरू भएन। 62-63 त अझ म यहाँ थिएन, बाहिर थिएँ। यो त देशको लागि होला भन्ने भयो, किनभने हाम्रो ती लिडरहरूप्रति हाम्रो आशा पलायो, डाक्टर बाबुराम प्रति हाम्रो आशा पलायो। एउटा इन्जिनियर, देशको बोर्ड फर्स्ट भएको मान्छे, पार्टीले भिजन भएको। यसरी नेपालीहरू जो व्यक्तिलाई पछाइरहे उनीहरू सबैलाई आज धोका भएको छ। र अब आयो पब्लिक इनोभेटर यो देशमा 2016बाट। र मैले प्रत्येक मिडियामा भन्ने गर्छु, यो देशको विकास पुरानै राजनीतिक दलबाट सम्भव छ है, तर स्थापित नेता हुनु पर्यो र प्रशासन तन्त्रलाई सुधार गर्छु भन्ने हुनु पर्यो, सपना देख्ने नेता हुनु पर्यो। त्यो नेताले यो देश विकास गर्न सक्छ। एउटा पार्ट मैले त्यहाँ राखेँ। अर्को पार्ट यी पुराना लिडरहरूले कसरी देश विकास गर्न सक्छन्। भ्रष्टाचार गर्नु भएन। हामी त नयाँ युवा नेता चाहियो भन्ने यो मानसिकतामा कति कमेन्टहरू मैले फेस गर्न पर्ने हुनसक्छ। आज ती व्यक्तिहरूलाई मैले सोध्न चाहन्छु, हजुरले देखेको युवा नेता योगेश भट्टराई आज पनि प्रचण्ड किन भन्नुहुन्छ? अस्तिसम्म ओलीले जिताउनको लागि हिँड्नु भएको थियो। ठिक छ, राजनीतिक स्वार्थ आफ्नो होला, तर एउटा युवा नेताको हामी प्रति अपेक्षा, हामी युवा नेताप्रति हामी अपेक्षित छौँ नि त। अरू मिडियामा हजुरले योगेशलाई धेरै झाको झार्दै हुन्छ, किन? म भन्दैछु तपाईँलाई, योगेश भट्टराईजी र म भनेको धेरै नजिकको पात्र हो। किनभने मैले सिभिल एभिएसनको कुरा गरेको छु। दिपेन्द्र कण्डेलको अनुहार सायद सन्तोषजीको आँखामा वाइड बडीको काम सक्सेस भएन भने भोलिको दिनमा पनि हजुरले मलाई के गर्नुहुन्न, त्यो लेभलमा राख्नुहुन्न जुन लेभलमा राख्न सुरु गर्नुभएको थियो। र पछि आइसकेपछि जब योगेश भट्टराई एउटा युवा नेता, यो देशको लागि अग्रगमनको दिशामा बढाउन सक्ने नेता मन्त्रालयमा आइसकेपछि मलाई पूर्ण आशा थियो वाइड बडीको फाइल अगाडि बढ्छ भनेर। पूर्ण आशा थियो मलाई। त्यो आशालाई आज निराशा भएको छ। र जसरी प्रोजेक्टहरू यो देशमा बने, आज पोखराको कति लगानीमा बनाइएको छ त्यो प्रोजेक्टमा 4 पटक 5 पटक समय थपेर पनि आज त्यसलाई कम्प्लिट गर्न सकिएको छैन। बाहिर हावाको कुरा त्यो छ। हजुर बाहिरबाट आउनुभयो भने एउटा मात्रै रक्सी लिएर आउनुपर्छ। हजुरले कालो सूचीमा राखेको सिभिल एभिएसनलाई कालो सूचीबाट नहटाइकन जुन तरिकाको राजनीतिक कदम योगेश भट्टराईले चाल्नुभयो, यो सिभिल एभिएसनको लागि सबैभन्दा दुःखद क्षण हो। प्रधानमन्त्री नभएसम्म सडकमै हिँड्छु भन्नुहुन्छ त। अब त्यो लेभलमा मैले पनि विश्लेषण गरेको रहेछु त्यति बेला। योगेश भट्टराई एउटा युवा नेता हो यो देशको लागि भनेर। आज आएर त्यही प्रचण्डको पछाडि योगेश भट्टराई लाग्नु, त्यही एमालेमा आफ्नो राजनीतिक हैसियत कमाउनु, त्यही एमालेमा एउटा विद्यार्थी युवा नेताको रूपमा उदय हुनु, र अहिले आएर माओवादी चाहिन्थ्यो भने त्यति बेला 52-62 किन नगएको? आज प्रचण्ड चाहिने योगेश भट्टराई 52-62 हतियार किन नउठाएको? यो प्रश्न दिनुस्। आज प्रचण्ड चाहिने योगेश भट्टराईले त्यो आन्दोलनले लिएका मागहरू पुरा गरेको थियो कि थिएन, त्यो कुरा याद गर्न पर्छ कि पर्दैन? योगेशसँगै माधवको नेपाल समेत प्रदर्शन जानुपर्ने अहिले त भन्दैछु मैले। नेपालको कम्युनिस्ट पार्टी होस्, जे पार्टी होस्, तर पुराना नेताबाट हाम्रो विकास सम्भव छ भन्ने मेरो कन्सर्न। तर त्यसमा दिपेन्द्र कण्डेल अगाडि पोलिटिक्स गर्ने त होइन। हजुरले अमेरिकाको बराक ओबामालाई ल्याएर राख्न त सक्नुहुन्न, डोनाल्ड ट्रम्पलाई त ल्याउने कुरा नि भएन, अरू विदेशी लिडर त नेपालमा आउन सक्दैन। तर त्यसकारण अब राजनीतिक उतार चढाव होइन, पुरानै दलको स्थापित नेतालाई
अगाडि सार्नुपर्छ जुन मान्यता मैले अगाडि बोकेको थिएँ त्यो अनुसार कुनै न कुनै लिडरले त यो देश त नेतृत्व त गर्नु पर्यो। त्यो लिडरले देशको नेतृत्व गर्नुपर्छ। राजनीतिक रूपमा पनि कडा कदम चाल्न सक्ने नेतृत्व, आर्थिक रूपमा भिजन देख्ने नेतृत्व, पानी जहाज ल्याउँछु भन्ने भिजन हो, काम गर्ने भन्ने कार्यपालिका हो, लिडरको काम भिजन देख्ने हो। त्यो एयरपोर्ट बनाउँछु भन्ने लिडर हो, तर बनाउने काम कालीगढको हो। त्यो धरहरा बनाउँछु भन्ने केपी ओली हो, बनाउने काम इन्जिनियरको हो। डाइरेक्ट त्यसैमा गर्नु भयो नि त हैन। मैले तपाईँलाई भन्दैछु पत्रकार महोदय, यो मिडिया योभन्दा पहिला 2-4 वर्ष अगाडिदेखि तपाईँ हामी यसरी रमाइलो गर्थ्यौँ भने पुराना लिडरहरूको योभन्दा बढी कर्तुतहरू बाहिर आउने थिए, कसरी बोल्थे भन्ने कुरा। त्यसकारण आजको यो परिस्थिति कस्तो परिस्थिति हो भने भोलि केपी शर्मा ओलीलाई असफल नेपाली जनताले बनायो भने धुरु धुरु रुनेछन् सर यो देशमा। यो कुरा मैले बारम्बार किन भनेको छु भन्दा नेपालको माओवादी आन्दोलन रवान्डाको आन्दोलन हो भनेर विश्लेषण गर्न सक्ने पात्र केपी शर्मा ओली हो। नेपालको माओवादी आन्दोलन जातीय राज्य यो सम्भावना छैन र हुँदैन, यो गलत एजेन्डा बनाएर नेपालीलाई हतियार बोकाइएको छ भन्ने कुरा विश्लेषण गर्न सक्ने पात्र केपी शर्मा ओली। हात समाउन पनि जाने केपी ओली हो नि त बिचमा। यो हिसाबमा त हजुरको कुरालाई पनि अलिकति केही क्रस क्वेसन गर्ला नि जनताले। प्रचण्डजीको हामी सबैभन्दा ठुलो कुरा विदेशीले हजुरलाई चलायो, मलाई चलायो, एन्ड अफ द डे हामी सबै नेपाली हौँ। हामी नेपालभित्रको विदेशी हस्तक्षेपको विरुद्ध हामी एक भएर लड्नुपर्छ। त्यसको लागि भलै त्यो आन्दोलनले सही बाटो लिएन, तर अब सुध्रिने मौका त हुन सक्छ नि त। दुई पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई अब प्रधानमन्त्रीको लागि उहाँ आउने हो कि देश विकासको लागि आउने हो? अहिले भर्खर हजुर आइराखेको बाटो केपी ओलीले बनाउँदा हजुरलाई खुसी हुने कि नहुने? त्यो एयरपोर्ट केपी ओलीको नेतृत्वमा उद्घाटन हुँदा हजुर खुसी हुने कि नहुने? कि आफ्नो नेतृत्वमा जस लिनलाई हजुर बस्ने? त्यसकारण प्रवृत्ति कस्तो देखियो भने आफूले गर्नुपर्ने, आफ्नाले गर्नुपर्ने, आफ्नाले पावर पाउनुपर्ने यो प्रवृत्ति जुन आएको छ, यो प्रवृत्ति दिपेन्द्र कण्डेलसँग पनि मिल्दैन। किन? म देश बनाउँछु भनेको छैन, केपी ओलीले देश बनाउनुहुन्छ, समर्थन गरौँ भनेको छु। त्यसकारण जब त्यो प्रवृत्ति देखियो केपी ओली सरकारमा पनि, आज मेलम्चीको पानी उहाँकै बुहारीले लिड गरेको मन्त्रालय केपी ओलीले जस पाउँछ भनेर सायद पानी नल्याएको पो हो कि भन्ने विश्लेषण हुन सक्छ। योगेश भट्टराईको गुटले केपी ओलीलाई बदनाम गरेको विश्लेषण हुन सक्छ। एउटा मल ल्याउन सक्दैन एउटा मन्त्रीले, बाङ्लादेशबाट मल ल्याउनलाई 50 वटा न्युज बनाउँछ। 1 केजी मल आउँदैन, 1 बोरा मल आउँदैन। मल नआएपछि किसानमा एउटा सरकारप्रति आक्रोशित भावना जुन आउँछ, अहिले मल आएको छैन। त्यो काम कसले गर्यो भन्दा घनश्याम भुसालले। त्यसकारण केपी ओली गुटका मन्त्रीहरू पनि सबै राम्रा थिएनन्, केपी ओली गुटका मन्त्रीहरूले गरेका काम पनि सबै राम्रा थिएनन्। त्यसमा पनि आलोचना हुन सक्छ, तर लिडर र खम्बा र मियो एउटा व्यक्ति हुनुपर्छ र त्यो केपी शर्मा ओली। तर केपी शर्मा ओलीले काम गर्न नपाएको हो त भने जस्तो उहाँको भनाइकै कुरा गर्दाखेरि कामको कुरामा जहिले पनि हामी त्यो लेभलको लिडर एक्सपेक्टेसन नराखौँ जो नेपालमा छ त्यसबाट राखौँ। झलनाथ खनाल नेपाल कम्युनिस्ट पार्टीको पूर्व प्रधानमन्त्री, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, पुष्पकमल दाहाल 2 पटक पूर्व प्रधानमन्त्री र डाक्टर बाबुराम भट्टराई कम्युनिस्टकै पार्टमा राखेर विश्लेषण गर्दा आज पनि तुलामा ती कामहरू राख्नुहोस् जो 4 वटा प्रधानमन्त्रीले गरेका थिए र आज 2.5 वर्षको अन्तरालमा जो केपी शर्मा ओलीले गरेका कामहरू तुलोमा राख्नुहोस्। धेरैले झाँटिन्छ त्यो तुलो। आज हरेक हाइवेलाई 4 लेन बनाउने र 4 लाई 6 बनाउने एउटा प्रोजेक्ट अगाडि बढेको छ। 2 वर्षमा त्यो सकिँदैन। 2 वटा एयरपोर्ट कसले बनायो? धावन मार्ग 40 वर्षदेखि कालो सूचीमा थियो, 40 वर्षदेखि एक्सपायर धावन मार्ग थियो, केपी ओलीको पालामा बन्यो। तर तिनै 4 जना पूर्व प्रधानमन्त्री अलोकतान्त्रिक गणतन्त्र विरोधी केपीले भनेर चाहिँ सडकमा आएका छन्। अब भन्दैछु तपाईँलाई, गणतन्त्र भने के भने गणतन्त्र भनेको कार्यकारी राष्ट्रपति सहितको मोडललाई गणतन्त्र भन्छ। संसदीय व्यवस्था सहितको मोडललाई गणतन्त्र भन्दैन पत्रकार महोदय। यदि भन्छ भने भारतले भन्ला,
भन्छ भने बाङ्लादेशले भन्ला, तर अन्तर्राष्ट्रिय डेभलप कन्ट्रीले भन्दैन। उदाहरण दिउँ म हजुरलाई, आज पनि राष्ट्रपति हाम्रो देशमा हुनुहुन्छ। राष्ट्रपति कार्यकारी त होइन नि, त्यो कार्यकारी नभएकोमा देशमा कन्ट्रिब्युट गरेको राज संस्था त राख्न सकिन्थ्यो। फरक के पर्यो? तर राज संस्था, यदि राज संस्थाले डेभलप गर्छ भने राजतन्त्रमा त्यो जान्छ। कन्स्टिट्युसनल मोनार्कीको कुरा क्यानाडामा छ, कन्स्टिट्युसनल मोनार्कीको कुरा बेलायतमा छ। आज नेपालले बेलायतको मोडल पछ्याउने हो भने राज संस्था सहितको राज संस्था सहितको संसदीय व्यवस्था, यदि संसदीय व्यवस्था हटाउने हो भने बल्ल त्यसलाई सही गणतन्त्र भन्छ पत्रकार महोदय। र म पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रश्न गर्न चाहन्छु यहाँबाट। संसदीय व्यवस्थाको खिलाफमा लडेको माओवादी आज पनि त्यही संसदीय व्यवस्थाको सिस्टमको अन्तर्गत 2 पटक प्रधानमन्त्री र अहिले पनि त्यही संसदीय दल र संसदमा खेलेर अगाडि बढ्ने नेता को हो? गणतन्त्र विरोधी। गणतन्त्र विरोधी केपी ओली होइन, गणतन्त्र विरोधी त्यो माओवादी कित्ता हो जसले कार्यकारी राष्ट्रपतिको मुद्दा छोड्यो। पत्रकार महोदय, गणतन्त्रकै लागि यत्रो दशरथ जनयुद्ध गरियो, जनताको गौरवशाली पार्टी भएर हामीले राजतन्त्र अन्त्य गर्ने भनेर हात खान्छौँ नि त। नो, राजतन्त्र कुनै एउटा पार्टीले अन्त्य गरेको होइन। राजतन्त्र नेपालको जनताले अन्त्य गरेको हो र त्यो जनता आक्रोशित किनभने विकास भएन। त्यस कारणले गर्दा गणतन्त्रको विरोधी त्यो हो जसले माग आफ्ना उठाएका माग कतिवटा पुरा भए। आज खुम्बुवान, लिम्बुवान, तमुवान, थरुहट कहाँ गयो? नेवा राज्य आज किन भएन? यो माग उठाउन कसले सुरु गरेको हो? जातको आधारमा राज्य मैले दिन्छु भनेको हो? होइन। त्यसकारण अहिलेको पोलिटिक्सले, हजुरलाई म अर्को कुरा विश्लेषण गर्छु, डाक्टर बाबुराम भट्टराईले पहाडलाई त ध्वस्त बनाउनु भयो, अहिले मधेस ध्वस्त बनाउन जाँदै हुनुहुन्छ उहाँ। जसले पहाडमा तमुवान दिन्छु भन्दा दिन नसकेको, जसले मगरात दिन्छु भन्दा दिन नसकेको, खुम्बुवान दिन्छु भन्दा दिन नसकेको, कार्यकारी राष्ट्रपति बनाउँछु भन्दा आफै प्रधानमन्त्री हुँदा बनाउन नसकेको, नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई 120 को अराउन्डमा सिट दिएर बहुमतको त्यो जत्था संविधान सभामा राख्दा संविधान संशोधन नगरेको पात्रले मधेसी जनतालाई बेवकूफ बनाउन जरुरी छैन। र हम बताना चाहते हैं मीडिया से, प्रत्येक मधेसी जनता हम नेपाली है। किसी भी राजनीतिक व्यक्ति ने आश्वासन के रूप में गलत एजेंडा पर आपको लड़ाना कोशिश करेगा तो प्रतिपाद करना चाहिए। उपेन्द्र राजेन्द्र महतोहरूले जस्ता नेताहरूले डाक्टर बाबुरामलाई नचिनेका हुन् त अहिले आएर किन सँगसँगै लगेर चाहिँ अहिले के गर्दैछ? म यो विखण्डनकारी एक मधेस एक प्रदेश भन्ने चिज आज किन बनेन? त्यत्रो रगतले लेखेको अन्तरिम संविधान अहिले किन बनेन? त्यसकारण यो संघीयता गलत छ। हजुरको लागि देश दिन्छु भन्ने यो राजनीतिक एजेन्डा मात्रै हो। मगरात दिन्छु भनेर मगर उचाल्ने, तामसालिङ दिन्छु भन्ने, लिम्बूहरू उचाल्ने, काठमाडौँको नेवार उचाल्ने यो राजनीति हो सर। यही राजनीति नबुझेर नेपाली जनता हामीले दुःख पाएका छौँ। त्यसकारण अबको राजनीति आर्थिक राजनीति हो। वीरगञ्जदेखि जनकपुरसम्मको 8 लेन बनाउन आएको हो म भन्नु पर्यो पत्रकार महोदय डाक्टर भट्टराईले। उपेन्द्र यादवले भन्नु पर्यो निजगढको विमानस्थल बनाएर विश्वको नम्बर 1 विमानस्थल बनाएर ट्रान्जिट हब बनाउनका लागि मैले राजनीति गरेको भन्नु पर्यो। पुष्पकमल दाहाल प्रचण्डजीले केपी ओलीले पानी ल्याउन नसकेको, मेरो बुहारीलाई काम गर्न नदिएको, त्यसकारण मैले सरकार ढालेर त्यो पानी ल्याउँछु भन्न पर्यो पत्रकार महोदय। आज गणतन्त्रको राजनीतिक एजेन्डा अब नेपालीले बुझेका छन्। अब धर्मनिरपेक्ष जस्ता एजेन्डा नेपालीले बुझेका छन्। अब विकासको एजेन्डा हो र त्यो विकासको एजेन्डा बोक्ने एक मात्र पात्र केपी शर्मा ओली हो भन्दा दिपेन्द्र कण्डेललाई कहिल्यै पनि शरम लाग्दैन। वैशाख 17 को चुनाव अनिवार्य आवश्यकता हो त? अब हजुर सही पोइन्टमा आउनुभयो र आजसम्म बोलेका धेरै मिडियामा कभर गरेका शब्दहरू नै मैले राखेँ हजुरसँग। यो चुनाव वैशाख 17 मा हुन सक्दैन पत्रकार महोदय। कारण नम्बर 1, जुन दिन चुनावको मिति घोषणा गर्यो राष्ट्रपतिले, चुनाव तयारी गर्न समय चाहिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगका कर्मचारीलाई बोलाएर चुनावको तयारी गर्नु भन्नुभयो, सुरक्षा निकायलाई तयारी गर्नु भन्नुभयो। तर अर्को गुटले
संसद पुनस्थापनाको लागि सर्वोच्चमा रिट हालिसकेपछि काम अगाडि बढेको छैन। काम अगाडि बढेको छैन चुनावको लागि। सर्वोच्चमा रिट परेको छ। पार्टीको चुनाव चिन्हको लागि निर्वाचन आयोगमा रिट परेको छ। अब यो लिङ्गरिङको कारणले गर्दा कुनै पनि निर्वाचन आयोगले समयमा चुनाव गर्न सक्दैन, खोलेर राख्दैन। प्रधानमन्त्री जस्तो व्यक्तिले किन जनतालाई झुक्क्याउँदै हुन्छ यसकै लागि अगाडि बढौँ, पुनर्स्थापना हुँदैन भनेर चाहिँ अगाडि बोल्नुहुन्छ? पुनर्स्थापना हुँदैन संसद यो देशमा। पुनर्स्थापना हुँदैन, चुनाव हुन्छ यो देशमा। तर वैशाख 17 को चुनाव ढिलोतिर गइसक्यो। किनभने अहिले चुनाव हुन्छ भनेर कुनै पनि पार्टीले भनेको कुरा भएन। सर्वोच्चमा मुद्दा अड्केको छ। हजुरले लिङ्गरिङ गरिदिनु भयो। मलाई 4 महिना समय चाहिन्छ चुनाव गर्न। मैले पनि चुनावी निरीक्षण गर्छु। भोटरहरूको नाम लिस्ट कलेक्ट गर्नुपर्छ। भोटरहरूलाई एजुकेसन दिनुपर्छ। कुन कुन बुथ बनाउने डिजाइन गर्नुपर्छ। पोलिङ स्टेसनको डिजाइन गर्नुपर्छ। सेक्युरिटी त्यो अनुसार लानुपर्छ। अहिले त कोरोना छ। मास्क लगाएर चुनाव गर्ने कि मास्क नलगाइकन चुनाव गर्ने त्यो पनि गर्नुपर्छ। चुनावका बुथ योभन्दा पहिला जस्तो टाइट गरेर लाइन लगाउन सम्भव छैन। त्यस कारणले गर्दा यसै पनि ढिला हुन सक्ने चुनावलाई प्रचण्ड ग्रुपले मुद्दा हालेर यो चुनाव नगराउनको लागि प्रमुख डिजाइनर भनेको प्रचण्ड गुट नै हो। पत्रकार महोदय, प्रचण्डको अन्तिम दशा खालि प्रधानमन्त्री मात्रै बन्ने भन्ने भन्छन्। भन्दैछु आजको दिनमा नेपाली जनताको राजनीति केपी शर्मा ओलीलाई दिनुपर्छ भन्ने दिपेन्द्र कण्डेलको मान्यता हो। होइन भने नेपाली कांग्रेस पार्टी पनि त्यति कमजोर पार्टी यो देशमा होइन। र पुष्पकमल दाहाल प्रचण्डजी वैशाख 17 को चुनावमा कुनै पनि हालतमा चुनाव जित्न सक्नुहुन्न उहाँले। त्यसकारण यो चुनाव नगराउने, चुनाव गर्न नदिने र प्रतिगमन भनेर केपी ओलीलाई वचन लगाउने, हिजो सँगै काम गरिरहेका मन्त्रीहरूले केपी ओलीले जस पाउँछ भनेर समयमा पानी नल्याइदिने, समयमा एयरपोर्ट नबनाइदिने, समयमा मल नल्याइदिने र जनतालाई उफार्ने र अर्को एउटा राजनीतिक क्याओज नेपालमा बनाउन सक्ने एउटा डिजाइनको पछाडि पुष्पकमल दाहाल ग्रुप लागेको छ। र यसलाई नेपाली जनताले कसरी बुझ्नुपर्छ भने चुनाव केपी शर्मा ओलीले गराउनुहुन्छ, गराउनुहुन्थ्यो, हुन्छ र हुनेछ। तर चुनाव नहोस् भन्ने प्रचण्ड ग्रुप लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै भनाइलाई सापट लिने हो भने पुष्पकमल दाहाल प्रचण्डकै सामान्य कार्यकर्ता नै हुन् त माधवको नेपाल? भविष्यमा के हुन्छ? हुन त कार्यकर्ता हामी सबै कार्यकर्ता हौ। तर यहाँ बिग्रियो के? एउटा युवा नेता आज प्रचण्डको कार्यकर्ता बनेर निस्क्यो यो देशमा, जसले प्रचण्डलाई 52-62 मा साथ दिएन। आज माधव नेपाल प्रचण्ड गुटमा जाने हो भने 52-62 मा किन नगएको? पत्रकार महोदय, गोटी कता फालेको छ? यहाँ नेता जनताको हुनु पर्थ्यो। यहाँ सपना देख्ने, जनताको लागि सपना देख्ने हुनु पर्थ्यो। केपी शर्मा ओलीले आजसम्म जातको कुरा गर्नु भएको छ। केपी शर्मा ओलीले आजसम्म धर्मको कुरा गर्नु भएको छ। केपी शर्मा ओलीले यो संघीयताले देशलाई असर पारेको छ। यो सानो देशमा संघीयता चाहिँदैन भन्ने नै हाम्रा पुराना लिडरको अजम्पसन हो। उहाँकै शब्दमा भन्नुपर्दा मनमोहन अधिकारी, हाम्रो मदन भण्डारी, पुष्पलाल श्रेष्ठ नेताहरू, उहाँहरूले संघीयता किन उठाउनु भएन? संघीयता यो देशमा जरुरी छैन भनेर नउठाएको हो कि उहाँहरूलाई थाहा नभएर नउठाएको? त्यसकारण राजनीतिक एजेन्डा मात्रै फालेर आफ्नो सत्ता कब्जा गर्ने दिशामा हिँडेका नेताहरूको लागि विकासवादी दिपेन्द्र कण्डेलले कहिल्यै पनि समर्थन गर्न सक्दैन। पत्रकार महोदय, त्यो नेतालाई समर्थन गर्छ। चुच्चो थुतुनो भएको रेल यो देशमा कुद्छ। पत्रकार महोदय, केपी ओली एउटा व्यक्ति होइन, सबै नेपालीले याद गरे हुन्छ। केपी ओली एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति समृद्ध नेपाल र सुखी नेपालीको सपना देख्ने प्रवृत्ति हो। माओवाद भनिन्छ नि हामीले, ओलीवाद किन हुन सक्दैन यो देशमा? देश सुहाउँदो, देशको जात सुहाउँदो, जात जाति भाषा भाषी। तर यसो भन्ने गर्दा प्रचण्डहरू जस्ता अरू उहाँहरूको खेमाका व्यक्तिले अथवा अरू पार्टीका मान्छेले ओलीवाद भन्दा भन्दै यो लोकतन्त्र विरोधी राजा भन्दा निरङ्कुश हुन लाग्यो भन्छन्। विकासको लागि निरङ्कुश हुनुपर्छ, चुनावको लागि प्रजातान्त्रिक हुनुपर्छ। यसलाई भन्छ अङ्ग्रेजीमा डिक्टेटोरियल डेमोक्रेसी। यो मोडल रसियाको, यो मोडल चाइनाको, यो मोडल चाइना भन्दा पनि बढी रसिया,
यो मोडल जर्मनीको, यो मोडल सिङ्गापुरको, यो मोडल रवान्डाको। त्यस कारणले गर्दा ती लिडरहरू आज 25 वर्ष शासन गरेका छन्। जनताले लिडर चिन्नु पर्यो। आजीवन केपी ओलीलाई प्रधानमन्त्री बनाउन केही फरक पर्दैन, तर उहाँ काम गर्ने कुरामा डिक्टेटर बन्नुपर्छ। एउटा प्रेस मिडियालाई स्वतन्त्र छोड्नुपर्छ। त्यो निरङ्कुश शब्दको आज उच्चारण हुन सक्दैन पत्रकार महोदय। उहाँहरूले भनेको निरङ्कुश पत्रकारहरूलाई कब्जा गर्ने, न्युज पोर्टलहरू त विरोधीले नै कब्जा गरेका छन्। आफ्ना विरोधीलाई नचाहिने आरोपमा जेलमा हाल्ने यो पुरानो शैली हो। अहिलेको निरङ्कुश मेरो काम भएन, म तिमीलाई निकाल्छु, अर्को मन्त्री राख्छु। आज ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र केपी शर्मा ओलीको योजना अनुसार यो देशको लोड सेडिङ घटेको हो। तर झलनाथ खनालकै सापटी लिने हो भने केपी ओलीले बनाएको हो रानी पोखरी, यी त कालीगढले बनाए नि। लोड सेडिङ पनि इन्जिनियरले हटाए नि। तर सपना कसले देखेको थियो? भारतको बत्ती ल्याउन के कर्मचारीले सक्छ? त्यस कारणले गर्दा बिना भारतको बत्ती यो देशको लोड सेडिङ हट्ने थिएन पहिला पनि। र मैले के भने, ऊर्जा मन्त्री तत्कालीन टोपबहादुर रायमाझीको योजना अनुरूप बत्ती ल्याएर लोड सेडिङ त हट्यो। तर आज पनि ती आयोजना किन बनेनन् यो देशमा? लोड सेडिङ फेरि सुरु हुन सक्छ। ती आयोजना बनेन किन भन्दा सही लिडर त्यहाँ भएन। वर्षमान पुञ्जीले के गर्नुभयो? त्यहाँ छोडेर हिँड्नुभयो। केही समय मन्त्रालयमा बस्दैमा केही फरक पर्दैन थियो। चुनाव अर्को गुटमा गएर लड्न पाइन्थ्यो। जसरी पुष्पकमल दाहालजी सरकारमा बसेर चुनाव केपी शर्मा ओलीको गुटमा गएर लड्नुभयो, यो इतिहास हामीसँग छ। योगेश भट्टराईले मैले सुरु गरेका र मैले आएर बीचमा सम्हालेका ती योजनाहरू सम्पन्न नगर्ने बेलासम्म म बाहिर निस्किन्न, तर मेरो गुट चाहिँ माधव नेपाल भन्न त सक्नुहुन्थ्यो नि। त्यो क्षमता किन भएन उहाँहरूसँग? र त्यही क्षमता नभएको नेताहरूले भोलि गर्छ भनेर हामी नेपाली अगाडि बढ्यौँ भने भोलिको दिनमा पनि यस्तै हुनेवाला छ पत्रकार महोदय। र केपी शर्मा ओलीले एक लौटी ढङ्गमा अगाडि बढ्नुपर्छ भनेको विकासको लागि, त्यो रेल ल्याउनको लागि। आज टनेल सुरु भएको छ यो देशमा, आज हाइवे एक्सपान्ड भएको छ, मध्यमार्ग विभिन्न ठाउँमा हजुरले क्यामेरा लिएर जानुहोस्, विकास कहाँ आएको छैन। विकास आउनलाई 5, 10, 15, 20 वर्ष लाग्न सक्छ। तर हामीले 3 महिनामा, 1 वर्षमा, 2 वर्षमा नेता मात्रै फेरेर विकास हुँदैन। त्यसकारण विश्वका जनताले बुझेको कुरा के थियो भने डिक्टेटर हुन सक्छ, तर आर्थिक डिक्टेटर हुन सक्छ, विकासको डिक्टेटर। त्यसकारण आज एङ्गेला मर्केल तेस्रो कार्यकालमा हुनुहुन्छ जर्मनीमा। निरङ्कुश जर्मनी भन्न मिल्छ? आज रसिया कहाँ छ? भ्लादिमिर पुटिन 15, 16, 17, 25 वर्षमा हुनुहुन्छ सर। मैले डेटा अहिले मसँग छैन। पौल कगामे रवान्डा हिजोको हाम्रो जस्तो स्थितिबाट आएको लिडरले एक लौटी 25 वर्ष शासन गरिराखेको छ। शासन गर्दामा केही फरक पर्दैन। जनतामाथि गलत नियत सहितको शासन गलत हो। विकासको शासनको लागि 5, 10, 15, 20 वर्ष केही फरक पर्नेवाला छैन। र यो कुरा बुझ्नलाई नेपालीलाई अब धेरै समय पनि लाग्दैन। हजुरहरू जस्तो मिडिया आज बोलेको कुरा भोलि बिहान हजुरको नेपालभरि, नेपाल विश्वभरि छरिएको छ। अब नेपाली जनताले खास कुरा के रहेछ, को लिडरले देश अगाडि बढाउन सक्ने रहेछ भन्ने कुरा अब छिनोफानो नगर्ने बेलासम्म नेपाल अग्रगमनको दिशामा जाँदैन। त्यसकारण म प्रत्येक राजावादीलाई, प्रत्येक राजतन्त्र पक्षधरहरूलाई, प्रत्येक राष्ट्रवादी नेताहरूलाई, प्रत्येक राष्ट्रवादी ती कार्यकर्तालाई, लिम्पियाधुराको नक्सा ल्याउँदा दीपावली गर्ने ती कार्यकर्ता, ती नागरिकलाई त्यो लिम्पियाधुरा ल्याउनको लागि मात्र भए पनि केपी शर्मा ओलीलाई भारतसँग लड्नको लागि तलबाट बेस दह्रो छ भन्ने एउटा अभिव्यक्ति, एउटा ऊर्जा दिनको लागि पनि प्रत्येक राष्ट्रवादी नेपाली, राष्ट्रवादी पार्टी, राष्ट्रवादी कार्यकर्ता, सम्पूर्ण नेपालीहरू केपी शर्मा ओलीको पक्षमा लागेर चुनावमा 2/3 भोट ल्याएर आफूलाई मनपर्ने देशलाई सुहाउने संविधानलाई संशोधन गरेर त्यो अन्तर्राष्ट्रिय शक्तिसँग लडेर नेपाललाई अग्रगमनको दिशामा बढाउने र आफैले देखेको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई अगाडि बढाउने काम उहाँले गर्नुपर्छ।
र उहाँलाई कसैले फेल गरायो कुनै दिन भने यो नारा पछ्याएर दिपेन्द्र कण्डेलले राजनीति सुरु गर्छ पत्रकार। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच।